आज हामी क्षेत्रफल र आयतन च्याप्टर पढ्छौं। एरिया एन्ड भोल्युम यो एससी को लागि धेरै नै इम्पोर्टेन्ट च्याप्टर हो। यसबाट 13 मार्क को क्वेशन एक्जाममा सोध्छ। 3 वटा क्वेशन हुन्छ र 13 मार्क को हुन्छ। सबभन्दा पहिला त्यसमा पिरामिड पढ्नु छ हामीलाई। पिरामिडको एरिया एन्ड भोल्युम कसरी निकाल्ने त्यो हामी सिक्ने छौं। यसबाट एउटा क्वेशन सधैं सोधिरहेको हुन्छ पिरामिडबाट। 4 देखि 5 मार्क को क्वेशन सोध्छ, त्यसैले राम्रोसँग हेर्नु होला। सबभन्दा पहिला पिरामिडको बारेमा हामीलाई बुझ्नु छ। यहाँ एउटा पिरामिड बनाएको छ। यो पिरामिडमा के हुन्छ, एउटा आधार हुन्छ, जस्तै एबीसीडी यो आधार भयो, वर्ग आकारको छ अहिले। त्यस्तै आधारको लम्बाई ए ले हामी डिनोट गरेछौं र पिरामिडको ठाडो उचाइ वा ठाडो उचाइ पनि भन्छौं, त्यसलाई इंच ले डिनोट गरेको छौं। त्यस्तै पिरामिडको छड्के उचाइलाई एल ले हामी डिनोट गर्छौं। यो भयो हाम्रो छड्के उचाइ। त्यस्तै पिरामिडमा किनारा पनि हुन्छ, 4 वटा किनारा हुन्छ, त्यो किनारालाई हामी ई ले डिनोट गर्छौं। पिरामिडमा टोटल 4 वटा किनारा हुन्छ, एउटा वर्ग आधार भयो वर्गाकार र 4 वटा त्रिभुज आकारको हुन्छ, त्रिभुजकार हुन्छ। जम्मा 5 वटा सतह हुन्छ, एउटा वर्गाकार र 4 वटा त्रिभुजकार। कहिलेकाहीँ सोध्न पनि सक्छ पिरामिडमा कतिवटा सतहहरू हुन्छ, त्यसैले यो के लेख्नुहुन्छ सोध्यो भने 5 वटा सतहहरू हुन्छ। केही अब फर्मुला हामीलाई मेन यसमा इम्पोर्टेन्ट भनेको फर्मुला हो, त्यसैले फर्मुला जान्नुपर्छ। आधारको क्षेत्रफल सोध्यो भने के हुन्छ, त्यसको आधारको क्षेत्रफल यो वर्गाकार छ, एउटा भुजा यसको ए छ भने यसको एरिया कति भइहाल्छ ए स्क्वायर। त ए स्क्वायर भयो आधारको क्षेत्रफल। त्यस्तै छड्के सतहको क्षेत्रफल वा त्रिभुजकार सतहको क्षेत्रफल, छड्के सतहको क्षेत्रफल वा त्रिभुजकार सतहको क्षेत्रफल पनि भन्न सक्छ। ल्याटरल सर्फेस एरिया हामी भन्छौं इंग्लिशमा, र यसलाई एलएसए ल्याटरलको एलएसए ले हामी डिनोट गर्छौं। यो के हुन्छ, यो 4 वटै त्रिभुजको एलएसए भन्यो भने 2AL र एउटा त्रिभुजको सोध्यो भने कहिलेकाहीँ एउटा त्रिभुजको पनि सोध्छ। एउटा त्रिभुजको सोध्यो भने के हुन्छ, एउटा त्रिभुजको एरिया हामीलाई थाहा छ। त्रिभुजको एरिया के हुन्छ, त्रिभुजको क्षेत्रफल के हुन्छ, त्रिभुजको क्षेत्रफल हुन्छ 1/2 b * h, आधार गुना उचाइ हुन्छ। अहिले यो त्रिभुजमा हेर्नु त, यो त्रिभुजकारमा यसको b अहिले आधार त यो भयो BC भनेको अहिले a छ, यो a छ भने यो पनि a भयो, किनकि यो वर्गाकार छ। त b भनेको a भयो र h भनेको यो यसको उचाइले अहिले हामी l ले डिनोट गरेछौं भने h को ठाउँमा l भयो। के भयो 1/2 AL। यसरी हामी एउटा त्रिभुजको क्षेत्रफल सोध्यो भने 1/2 AL हुन्छ। र पुरै कति 4 वटा हुन्छ, 4 वटा त्रिभुजको क्षेत्रफल सोध्यो भने LSA ले हामी डिनोट गर्छौं, ल्याटरल सर्फेस एरिया। LSA = 4 * 1/2 AL। यो 2 ले जान्छ र 2AL। त्यसैले यसको LSA कति हुन्छ 2AL हुन्छ। त्यस्तै पुरा सतहको क्षेत्रफल TSA टोटल सर्फेस एरिया, मतलब पुरै आधार पनि अनि यो छड्के सतह पनि टोटल जोडेपछि कति हुन्छ त्यो। हामीलाई थाहा छ आधार कति हुन्छ a स्क्वायर र छड्के सतह हुन्छ 2AL। दुटै जोड्यो भने त्यो हुन्छ TSA। त TSA कति भयो a स्क्वायर + 2AL। आधार a स्क्वायर भयो, LSA भयो 2AL र TSA भयो a स्क्वायर + 2AL। त्यस्तै आयतन कति हुन्छ 1/3 a स्क्वायर h। धेरै नै इम्पोर्टेन्ट छ आयतन, 1/3 a स्क्वायर h। त्यस्तै दुईवटा रिलेसन पनि हामीलाई पढ्नु छ। अब रिलेसन के हुन्छ, कहिलेकाहीँ हामीलाई यहाँ जस्तै आयतन निकाल्नु छ, आयतनमा a दियो, हामीलाई यो a दियो, यसको पिरामिडको छड्के उचाइ पनि दियो, तर h थाहा छैन हामीलाई, ठाडो उचाइ थाहा छैन। त ठाडो उचाइ अब हामी के गर्न सक्छौं, यो रिलेसनको मद्दतले हामी निकाल्न सक्छौं। रिलेसन के हुन्छ, एउटा रिलेसन L स्क्वायर = h स्क्वायर + ½ a स्क्वायर। L दिएको छ र a दिएको छ भने त्यहाँबाट हामी h निकाल्न सक्छौं, वा a निकाल्नु छ भने L र h दिएको छ भने n निकाल्न सक्छौं।
यो रिलेसनको मद्दतले दुईटा कुनै दिएको छ भने एउटा हामी निकाल्न सक्छौँ। त्यस्तै कहिलेकाहीँ किनारा एज सोध्यो भने पिरामिडको यो रिलेसनबाट हामी एज निकाल्न सक्छौँ। ई स्क्वायर इज इक्वल टू एल स्क्वायर प्लस हाफ ए स्क्वायर, ई स्क्वायर इज इक्वल टू एल स्क्वायर प्लस हाफ ए स्क्वायर। र अब हामी केही इक्जाममा सोधेको क्वेसनहरू र प्र्याक्टिसको लागि केही क्वेसनहरू अब हामी हेर्छौँ। एसी 2081 मा पिरामिडबाट सोधेको क्वेसन हेर्छौँ। के भनिएको छ, वर्ग आधार भएको पिरामिडको ठाडो उचाइ 24 cm र आधारको भुजाको लम्बाइ 14 cm छन्। ए नम्बरमा उक्त पिरामिडको एउटा त्रिभुजकार सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। यसको फर्मुला के हुन्छ, एउटा त्रिभुजको क्षेत्रफल, चारवटा त्रिभुजको के हुन्छ, चारवटा त्रिभुजको त एलएसए हामी 2al हुन्छ, तर अहिले एउटा त्रिभुजकार सतहको क्षेत्रफल कति हुन्छ, 1/2 a into l, al हुन्छ। त्यस्तै बी मा के भनिरहेछ, उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्। अब आयतन निकाल्नु छ। आयतन निकाल्नको लागि सबभन्दा पहिला हामीलाई ठाडो उचाइ थाहा हुनु पर्यो। ठाडो उचाइ त दिएको छ, यहाँ लेख्नु ठाडो उचाइ। ठाडो उचाइलाई हामी एचले डिनोट गर्छौँ। एच इज इक्वल टू भयो 14 cm। त्यस्तै ए पनि थाहा हुनु पर्यो, यहाँ आधारको भुजा दिएको छ, आधारको लम्बाइ ए इज इक्वल टू 14 cm। अब आयतन भनिरहेछ निकाल्नको लागि, आयतन भी इज इक्वल टू वाट, हामीलाई थाहा छ, वी नो दैट भी इज इक्वल टू 1/3 ए स्क्वायर एच हुन्छ। अब 1/3 को 1/3 रहन्छ, ए को मान 14 स्क्वायर इंटू एच 24 भयो। अब यो 3 ले 24 8 ले कट्छ, 14 को स्क्वायर 196 इंटू 8, 196 र 8 लाई गुणा गर्नुभयो भने कति हुन्छ, 1568 cm छ भने cm क्यूब। यसरी हामी आयतन निकाल्न सक्छौँ। अब लास्टमा के भनिएको छ, उक्त पिरामिडको पूरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब पिरामिडको पूरा सतहको क्षेत्रफल के हुन्छ, ए स्क्वायर प्लस 2al, ए स्क्वायर 2al हुन्छ। अब लास्टमा उक्त पिरामिडको पूरा सतहको क्षेत्रफल निकाल्नु छ। अब पूरा सतहको क्षेत्रफल निकाल्नको लागि हामीलाई फर्मुला थाहा छ, ए स्क्वायर प्लस 2al हुन्छ। अब ए को त मान थाहा छ हामीलाई 14, अब एल थाहा छैन, त सबभन्दा पहिला हामीलाई एल निकाल्नु पर्यो। ए को मान थाहा छ हामीलाई, ए इज इक्वल टू 14 दिएको छ। त्यस्तै एच पनि थाहा छ हामीलाई, एच इज इक्वल टू 24 cm छ। अब हामीलाई पिरामिडको छड्के उचाइ थाहा हुनु पर्यो, पिरामिडको छड्के उचाइ। एल निकाल्दा एल निकाल्नको लागि के गर्नुपर्छ, अब हामीलाई रिलेसन प्रयोग गर्नुपर्छ। रिलेसन जुन हामी भर्खरै हेरेको थियो, एल स्क्वायर इज इक्वल टू एच स्क्वायर प्लस हाफ ए स्क्वायर हुन्छ। अब एल को मान त हामीले निकाल्नु छ, एल स्क्वायर हुन्छ। एच को मान 24 छ, 24 को स्क्वायर भयो प्लस ए भनेको 14/2 को स्क्वायर, एल स्क्वायर को एल स्क्वायर भयो, यहाँ 24 को स्क्वायर, 24 को स्क्वायर कति हुन्छ, 24 को स्क्वायर हुन्छ 576, 14/2 7 भयो, 7 को स्क्वायर 49, एल स्क्वायर इज इक्वल टू दुटैलाई एड गर्नुभयो भने कति हुन्छ, अब 625।
एल इक्वल टू एटा रूट आइहाल्छ। देखो एल इक्वल टू कति आउँछ 25 रुटबाट 25 बाहिर आयो। अब एल को मान थाहा पायो हामीलाई। अब वी नो दैट हामीले थाहा छ फर्मुला टीएसए इक्वल टू कति हुन्छ ए स्क्वायर प्लस 2AL। ए को मान थाहा छ 14 को स्क्वायर भयो प्लस 2 ए को मान 14 इंटू एल 25 आएछ 25 भयो। अब 14 को स्क्वायर 196 र यसलाई गुणा गर्यो भने 25 2 इंटू 14 इंटू 25 कति हुन्छ 700 हुन्छ। अब दुटैलाई जोडिदिनु 896 cm स्क्वायर यो भयो हाम्रो टीएसए। यसरी हामी के गर्न सक्छौं एससीमा सोधेको क्वेशन पनि हामी सोल्भ गर्न सक्छौं। अब हामी एउटा अर्को एक्जाम्पल हेर्छौं। यहाँ 8 नम्बरमा के छ इजिप्टमा घुम्न गएको एउटा विदेशी पर्यटकको समूह टुरिस्ट गाइडको सहायताबाट पिरामिड भएको ठाउँमा पुग्यो। त्यसपछि वर्ग आधार भएको पिरामिड देखाउँदै टुरिस्ट गाइडले भन्यो कि यसको आधारको सतहको क्षेत्रफल 3600 मिटर स्क्वायर र यसको उचाइ 50 मिटर छ। यो सुनेपछि पर्यटकको समूहमा भएको एकजना गणित विषयका विज्ञले उक्त पिरामिडको पूरा सतहको क्षेत्रफल पत्ता लगाउनु भएछ भने त्यो कति थियो होला पत्ता लगाउनुहोस्। यसलाई कसरी सोल्भ गर्ने यहाँ के दिएको छ आधारको सतहको क्षेत्रफल दिएको छ। 8 मा के दिएको छ पहिला त्यो लेख्नु त के दिएको छ आधारको क्षेत्रफल आधारको क्षेत्रफल ए स्क्वायर दियो। ए स्क्वायर कति दियो 3600 मिटर स्क्वायर। अब ए स्क्वायर दिएको छ भने हामी यहाँबाट ए पनि निकाल्न सक्छौं। ए इक्वल टू हुन्छ रुट अंडर 3600 त ए इक्वल टू कति हुन्छ यहाँ 60 मिटर। ए को मान आयो 60 मिटर। त्यस्तै अब त्यसको उचाइ दिएको छ ठाडो उचाइ एच इक्वल टू कति छ 50 मिटर। ए पनि दियो अनि एच पनि दियो। अब हामी के गर्न सक्छौं अब यसको पूरा सतहको क्षेत्रफल सोधिरहेछ। पूरा सतहको क्षेत्रफलमा हामीलाई फर्मुला हुन्छ ए स्क्वायर प्लस 2AL। अब एल हामीले निकाल्नु पर्यो। नाउ पिरामिडको छड्के उचाइ निकाल्दा पिरामिडको छड्के उचाइ निकाल्नको लागि हामी रिलेसन प्रयोग गर्छौं एल स्क्वायर इक्वल टू एच स्क्वायर प्लस हाफ ए स्क्वायर। एल स्क्वायर आयो एच स्क्वायर को मान कति छ 50 को स्क्वायर प्लस ए को मान छ 60/2 को स्क्वायर भयो। अब 50 को स्क्वायर 2500 हुन्छ प्लस 60/2 30 आयो 30 को स्क्वायर 900 भयो। दुईटै जोड्यो भने 34 यति आयो एल स्क्वायर। अब एल इक्वल टू के हुन्छ यता रुट हुन्छ अब 3400 एल को मान कति आउँछ अब देखो एल इक्वल टू रुट अंडर 3400 गर्दिने। रुट अंडर 3400 गर्यो भने कति हुन्छ 58.30 यति मिटर आयो। अब एल को मान आयो भने अब हामी के गर्न सक्छौं यहाँबाट पूरा सतहको क्षेत्रफल निकाल्न सक्छौं। हामीलाई ए थाहा पायो एल पनि थाहा पायो एच पनि थाहा पायो। अब हामीलाई टीएसए निकाल्नु छ। टीएसए इक्वल टू व्हाट पूरा सतहको क्षेत्रफल पनि आएको थियो। अब वी नो दैट टीएसए के हुन्छ टीएसए हुन्छ ए स्क्वायर प्लस 2AL। ए को मान कति छ 60 को स्क्वायर प्लस 2 इंटू ए इंटू
50 ए को मान पनि 60 छ, 60 राख्नु यहाँ, 60 इन्टु एल को मान 58.30। अब 60 को स्क्वायर 3600 भयो, प्लस यसलाई गुणा गर्नुभयो भने कति हुन्छ 6997.14। अब दुईटैले जोड दिने, दुईटै जोड्यो भने कति हुन्छ 1050। दुईटै जोड्यो भने कति हुन्छ यति हुन्छ। यो नै के भयो हाम्रो टीएसए भयो। यसरी हामी निकाल्न सक्छौं। त्यही क्वेशन नम्बर 9 मा के भनिरहेछ, विदेशी पर्यटकको समूह राख्नको लागि एउटा होटलले वर्ग आधार भएको पिरामिड आकारको टेन्ट निर्माण गर्नुपर्नेछ, जसको आधारका हरेक भुजा 32 मिटर र उचाइ 30 मिटर छन्। एउटा टेन्ट बनाउनु छ जसको आधारको भुजा दिएको छ 32 र उचाइ छ 50 मिटर। यो टेन्ट बनाउन कति वर्ग मिटर काप्टा आवश्यक होला? अब कति काप्टा चाहिएको छ हेर्नु त। अब टेन्ट बनाउनको लागि हामीलाई कति काप्टा आवश्यक पर्ला त्यो सोधिरहेको छ। टेन्ट बनाउनको लागि हामी अब के गर्छौं, आधारमा त हामी काप्टा लगाउँदैनौं टेन्टको, मात्रै हामी के गर्छौं एलएसए मा हामी काप्टा प्रयोग गर्छौं। त हामीले एलएसए निकाल्नु पर्यो। एलएसए निकाल्नको लागि हामीलाई ए को मान दिएको छ र एच दिएको छ। हामीलाई यहाँ आधारको लम्बाई ए दिएको छ 32 मिटर, त्यस्तै उचाइ एच दिएको छ 50 मिटर। अब यसबाट हामी के गर्न सक्छौं, एल निकाल्न सक्छौं। एल इज इक्वल टु व्हाट? वी नो दैट एल इज इक्वल टू के हुन्छ रिलेसन एल स्क्वायर इज इक्वल टू एच स्क्वायर प्लस हाफ ए स्क्वायर। अब एच को मान छ 50 को स्क्वायर प्लस 32/2 को स्क्वायर। 50 को स्क्वायर 2500 भयो र 32/2 भनेको 16 भयो। 16 को स्क्वायर कति हुन्छ? 16 को स्क्वायर हुन्छ 256। अब 256 र 2500 ले जोड्यो भने कति हुन्छ 2756। अब यसलाई रुटबाट बाहिर निकाल्यो भने कति हुन्छ 2756 लाई रुटबाट बाहिर निकाल्यो भने 52.49 हुन्छ। यति आयो एल। अब एल थाहा पाएपछि हामीलाई अब के निकाल्नु छ, टेन्टको लागि आवश्यक पर्ने काप्टा। त्यसको लागि हामीले अब एलएसए निकाल्नु पर्छ। नाउ यु नो दैट एलएसए बराबर कति हुन्छ 2AL। 2 रहन्छ, ए को मान 32 दिएको छ र एल छ 52.49। सबैले गुणा गर्दिने। सबैले गुणा गर्यो भने कति हुन्छ 3359.84 cm स्क्वायर आयो। यो नै के भयो हाम्रो जति एलएसए आयो त्यति नै मिटर हामीलाई के लाग्छ, अब यति नै मिटर अब काप्टाको आवश्यकता पर्छ। अब लास्टमा लेखिदिने अत 3359.84 cm स्क्वायर काप्टाको आवश्यक पर्छ। र ख मा के सोधिरहेछ, 1 वर्ग मिटर काप्टाको रु 500 का दरले उक्त टेन्ट बनाउन जामा कति खर्च लाग्ला? अब 1 मिटर को ख नम्बरमा यार 1 मिटर को खर्च 1 मिटर स्क्वायर को खर्च दिएको छ कति? खर्च रु 500। देयरफोर हामीले कति मिटर को निकाल्नु पर्यो? यति 3359.84 मिटर स्क्वायर। तो कति हुन्छ 500 इन्टु 3359.84। अब गुणा गरायो भने कति हुन्छ
16,79923.8 यति रुपियाँको हुन्छ हामीलाई अब खर्च लाग्छ। यसरी हामी के गर्छौँ पिरामिडको क्वेसनहरू सोल्भ गर्न सक्छौँ।